आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। भारतले गरेको अघोषित नाकाबन्दी खुलेको पनि धेरै समय भइसकेको छ, तर पनि नेपालीहरूले अझैसम्म इन्धन सहज रूपले पाउन सकिरहेका छैनन्। भारतको नाकाबन्दी हुँदै गर्दा हाम्रो उत्तरी छिमेकी चीनसँग इन्धन आपूर्ति गर्ने हल्लाहरू बजारमा सुनिएको थियो, तर यतिखेर ती हल्लाहरू पनि सेलाएका छन्। यही बिचमा प्रधानमन्त्री केपी ओली चैत्र 7 गते चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यसले आफ्नो व्यापारका सबै सम्भावनाहरूलाई दुवै छिमेकीसँग समान तरिकाबाट अगाडि बढाउनुपर्छ। तर किन हो कुनै नेपालले चीनसँगको सम्बन्धमा, विशेष गरी व्यापारको क्षेत्रमा सम्बन्ध बढाउन हिचकिचाइरहेको जस्तो देखिएको छ? आखिर के भइरहेको छ? नेपालले आफ्नो व्यापारका सम्भावनाहरूलाई बढाउनको लागि अर्थात् दुवै छिमेकीसँग समान व्यवहार गर्नको लागि के गर्नुपर्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिन्द्र नेपाल र नेपाल चीन सम्बन्धका विज्ञ प्रेमसागर पौडेल। स्वागत छ कार्यक्रम यहाँ दुवैजनालाई। प्रेमसागरजी, तपाईँबाटै सुरु गरौँ। अलि अगाडि तपाईँ पनि संलग्न भएको एउटा टिम चीन गएर आएको थियो, सायद अध्ययनको लागि, यो इन्धन आपूर्तिका सम्भावना बुझ्नको लागि। त्यति बेला तपाईँको र मेरो छलफल पनि भएको थियो अनियरमा। तपाईँले अब छिट्टै नेपालमा चाहिँ चिनबाट पनि सम्भाव्यतासहित अथवा सम्भव छ भने इन्धन आपूर्ति हुनसक्छ भन्नुभएको थियो, त्यो देखिनँ अझै व्यवहारमा। हो, यहाँले भन्नुभएको जस्तो मैले त्यति बेला यहाँलाई भनेको हो, तर त्यो नेपाल सरकारको तर्फबाट उपयुक्त पहल हुन सकेन, जसको कारणले गर्दा यो लम्बिएको चाहिँ हो। किन होला? सम्भावना न्यून भएर हो कि अथवा हामी भारतसँग त्यो बाटो सजिलो छ, भौगोलिक रूपमा सहज भएको कारणले त्यतापट्टि निर्भर हुन परिराखेको हो कि अथवा नेपालले आफ्नो सम्भावनाहरू प्रयोग गर्न किन नसके दुवै छिमेकीसँग? अनि यो घाम जत्तिकै छर्लङ्ग के छ भने, अब सरकारमा जो रहनुभएका छ उहाँहरूको सोचाइ चाहिँ जसरी भए पनि त्यो दक्षिणतिरको छिमेकीलाई नै खुसी बनाउनुपर्छ, उसलाई खुसी बनाएपछि या उसको अनुमति लिएपछि मात्रै गर्नुपर्छ भन्ने खालको सोच उहाँहरूको व्यवहारमा देखियो। यो कुरा यदि यहाँले भन्नुभए जस्तै सार्वभौम मुलुक हो, हामी सार्वभौम नेपाली हौँ भनेर सोचेको भइदिएको भए, स्वतन्त्र देश हो भनेर ठानेको भए, यो समस्या पहिले नै समाधान भइसक्थ्यो। ए, चिनसँग सम्बन्ध बढाउन अथवा व्यापारका सम्भावनाहरूलाई उपयोग गर्न नेपाली नेतृत्व, नेपाली राजनीतिका नेतृत्वले चाहेनन् भन्ने तपाईँको आरोप हो? यो अवश्य नै, उहाँहरू इच्छुक नै देखिनु भएन, उहाँहरू गम्भीरै देखिनु भएन। गम्भीर भइदिएको भए यो उहिले नै समस्या समाधान भइसक्थ्यो, र हामीले यति बेलासम्म चिनिया तेल उपयोग गरिरहेका हुन्थ्यौँ। म आउँछु तपाईँ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष हुनुहुन्छ फरिन्द्र नेपाल। तपाईँको मोर्चाको नामै राष्ट्रवादी छ। यहाँ अहिले प्रेमसागरजीले अलिकता सङ्केत गर्नुभयो, कोही पनि राष्ट्रवादी नै भएनन्, एकातिर मात्रै टिल्ट भए, झुके अथवा ढल्किए, होइन? के रहेछ नेपाली यो अर्थ राष्ट्रवाद भने चाहिँ? नेपाली जनताले इन्धन पाइरहेका छैनन्, पैसा तिरेर किनेर प्रयोग गर्न पाइरहेका छैनन्, होइन? अनि हामीलाई अरू सम्भावनाहरू पहिलाउन सकेनौँ, पहिलाउँदा प्रयोग गर्न सकेनौँ। के मुलुक हो, के नेतृत्व हो, के हो यो अवस्था, के हो यहाँको? जब भारतीय पक्षबाट नाकाबन्दी भयो, त्यसको विरुद्धमा सबैजसो राजनीतिक पार्टीका नेताहरूले बोले, त्यति बेला नबोलेका होइनन्। बोलेर मात्रै अब आगो बल्दैन, तर म तपाईँलाई त्यो कस्तो खालको बोलाइ भयो भने, त्यो दासहरूको विद्रोह जस्तो भयो, तर त्यो विद्रोह चाहिँ त्यसले परिणाममुखी विद्रोह हुन सकेन। त्यो कोसँग विद्रोह गर्ने भने, विद्रोह गर्ने नै होइन, अहिले यो वैश्यहरूको युग भन्नुहुन्थ्यो क्या, वैश्यहरूको युगमा व्यापार गर्ने हो, कता फाइदा हुन्छ त्यतै गर्ने, जनतालाई कता राम्रो हुन्छ त्यतै गर्ने, दुवै सम्भावनाहरू एकातिर बन्द गर्ने भने नि होइन, अर्कोतिर मात्रै खोल्ने भने पनि होइन, त्यो गर्न पनि सक्दैनन् त। अनि के भयो? यो त मानसिकताको कुरा हो। अघि उहाँले भन्नुभयो जस्तै, अब यो भारत भक्ति चाहिँ नेपाली राजनीतिको एउटा अभिन्न अङ्ग बन्यो, र त्यसबाट मुक्त हुन नसकुन्जेल हामीले चाहिँ पीडा पाइरहन्छौँ, किनभने हामीले तेल र नुन चाहिँ भारतबाट आयात गर्छौँ पैसा तिरेर, तर बाहिर चर्चा चाहिँ कस्तो गरिन्छ भने, उसले त तेल रोकिदिन्छ नि, नुन रोकिदिन्छ नि, मानव सित्तैमा दिएको छ, त किन्नु परेपछि हामीले त विश्व व्यापारमा को चरित्र अनुसार चाहिँ हामी त जहाँबाट पनि किन्न सक्छौँ,
र अहिले तपाईले जुन कुरा उठाउनु भयो नि अब उत्तरतिर किन चाहिँ ध्यान दिन जान सकेन भन्ने कुरा चाहिँ अब नेपालको सबभन्दा ठुलो कमजोरी भनेको समदूरीको सिद्धान्त अनुसार नेपाल चलेन दुईटा मुलुकसँग चीनसँग र भारतसँग हाम्रो चाहिँ समदूरीको सिद्धान्त हुनुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा चाहिँ बाहिर ल्याइयो तर व्यवहारमा चाहिँ होइन त्यो खालको डिस्कोर्सै चल्न थालेको थियो जस्तै उदाहरणकै लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले के अगाडि त्यो सुगौली सन्धि 200 वर्ष पुगेको सन्दर्भमा सन्धि जलाउने प्रयास गर्नुभयो तपाईँ आफै पक्राउ पर्नुभयो होइन अनि भारतको विरोध चाहिँ गर्नुहुन्छ तपाईँहरू चिनले लिपुलेखमा के सम्झौता गरेका छ तपाईँलाई थाहा जानकारी छ नि अनि त्यता चाहिँ बोल्नुहुन्न यो खालको सतहमा मात्रै कुरो गरेर भएन क्या के भइरहेको छ दुवै मुलुकले के गरिरहेको छ समान तरिकाबाट समर्थन गर्ने हो कि विरोध नभन्नु त्यसलाई आलोचनात्मक दृष्टिकोणबाट हेर्ने मानसिकताको विकास नै भएको छैन नेपालका बुद्धिजीवीहरूमा पनि यो के हो कम्तीमा हामी माथि छ भन्ने कुरा म तपाईँलाई कसरी प्रमाणित गर्न सक्छु भने भूकम्प पछाडि अन्तर्राष्ट्रिय दादा सम्मेलन काठमाडौँमा भएको थियो र त्यति बेला हामीले चाहिँ चिनको र भारतको दुवै देशका चाहिँ विदेश मन्त्रीहरू यहाँ आउने आएका सन्दर्भमा हामीले लिपुलेखको कुरालाई उठाएर चीन र भारतका होइन मैले विरोध गर्नुहोस् भने छलफल गर्ने अथवा त्यसलाई एउटा डिस्कोर्सको विषय बनाउने त कम्तीमा हुनु पर्यो नि जनताले थाहा पाउनु पर्यो के भइरहेको रहेछ छिमेकीले कसरी हेर्दा रहेछ नेपाललाई भन्ने थाहा पाउनु पर्यो निश्चय नै तर त्यसका निमित्त आम सञ्चार जगत उत्तिकै उत्तरदायी हुनु पर्यो उत्तिकै राष्ट्रवादी गतिविधिलाई पनि त्यत्तिकै मात्रामा प्रसार दिनुपर्छ भन्ने कुरामा सचेत हुनु पर्यो र यस्ता ठुल्ठुला चाहिँ सञ्चार माध्यमहरू चलाउने जो सञ्चालकहरू हुन् जसले चाहिँ पैसा लगानी गरेका छन् उनीहरूमा पनि कमसेकम नेपालको राष्ट्रियता र सर्वसत्ताको बारेमा हामीले चाहिँ सम्झौता गर्नु हुँदैन र आवश्यक परेको बेलामा हामीले चाहिँ यस्ता कुराहरू लिडर भएर अगाडि दिनुपर्छ भन्ने कुरा चाहिँ आउनु पर्यो सरकारले बाहिर हेर्दा नि गरेका छैन बुद्धिजीवीहरू बोलिराखेका छन् तर पनि समस्याको समाधान भइरहेको छैन कि होइन समस्याको समाधान चाहिँ कहाँनिर गाँठो चाहिँ परिरहेको छ भने त्यो चाहिँ नेपाल सार्वभौमसत्ता सम्पन्न मुलुक हो हामीले स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्छ र भारतसँग होस् वा चिनसँग आँखा जुदाएर हामीले कुरा गर्न सक्नुपर्छ र आफ्ना मागहरू राख्न सक्नुपर्छ र उसका चासोहरूलाई पनि समर्थन गर्न सक्नुपर्छ भन्ने कुरामा भन्दा पनि हाम्रो चरित्र चाहिँ केमा केन्द्रित भएर गयो भने हामीले ठुला कुरा गऱ्यौँ हाम्रो अधिकार कुरा गर्ने बित्तिकै भारतले त्यो ठुलो कुरा गर्ने भन्ने हुन्छ अनि त्यो भन्ने बित्तिकै हामी डराउँछौँ जबसम्म यो डरबाट हामी मुक्त हुँदैनौँ नि तबसम्म हामीले चाहिँ वैदेशिक सम्बन्धलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्दैनौँ प्रेम सागरजी के समस्या हामी दुवै छिमेकीसँग समान व्यवहार अथवा हाम्रा सम्भावनाहरूको उपभोग गर्न नसकेका के डरको कारण हो नेतृत्वमा भएको त्यो लघुतावासको कारण हो अवश्य नै यसमा शङ्कै छैन त्यसमा के भन्नु नेपालको मुख्य त देशप्रतिको जवाफदेहिता जनताप्रतिको जवाफदेहिता र उहाँहरूले आफूले निर्वाह गर्ने भूमिकाको बारेमा उहाँहरू पूर्ण रूपले सचेत हुनुपर्छ नेताहरू मैले अघि नै भने हामी स्वतन्त्र छौँ भने हामीले जहाँ सबै देखिँदैन व्यवहारमा देखिएकै छैन समदूरीको सिद्धान्त अप्नाएर जाने भन्ने कुरा चाहिँ हुन्छ तर व्यवहारमा छैन अहिलेसम्म पनि हामीले के गर्यौँ भने महाभारत पढ्यौँ तर महाचिनलाई पढेनौँ हामीले बुझ्नै सकेनौँ हामी चाहिँ छो सानो थुम्कोबाट चढेर मात्र हेर्ने प्रयास गऱ्यौँ तर अग्लो रुखमा चढेर चाहिँ हेर्ने प्रयास गरेनौँ हाम्रो पारी सगरमाथाको पारी त्यत्रो ठुलो देश छ त्यत्रो समृद्ध देश छ जो विश्वको दोस्रो ठुलो समृद्ध देश हो होइन मेरो प्रश्न विश्व शक्तिमा आइसकेकोलाई हामीले त्यसबाट क्यासै गर्न सकेनौँ ऊ हामीले उसलाई उपयोगै गर्न सकेनौँ उसबाट हामीले फाइदै लिन सकेनौँ हामी जहिले पनि लत्रिरहने स्वभाव भयो दक्षिणतिरै लत्रिरहने उसले लात्तले हान्यो भने पनि उसको पाउ मोलिरहने एउटा त्यस्तो खालको चाहिँ व्यवहार होइन लत्रिले उत्तरतिर पनि होइन दक्षिण पनि होइन झुक्ले दुवैतिर होइन होइन हाम्रा सम्पूर्ण सम्भावनाहरूको आफ्नो पक्षमा सदुपयोग गर्ने हो मैले लत्रिने भनेकै छैन लत्रिएकोमा विरोध गरेको म लत्रिनुपर्छ भन्दिनँ म चिनसँग लत्रिनुपर्छ इन्डियासँग लत्रिनुपर्छ या अरू देशसँग भन्ने होइन हामीले स्वतन्त्र तरिकाले र आफ्नो पहिचानलाई जोगाएर त्यो नसकिया हुन नसकिया छेकिया केले होला त्यसो त्यो उहाँहरूको चाहिँ मलाई लाग्छ कमजोर मानसिकता नेपालको राजनीति नेतृत्वको कमजोर मानसिकताको कारणले नेपाली जनताले दुःख पाए या त उहाँहरू कायर हुनुहुन्छ या त उहाँहरू त्यताबाट प्रभावित हुनुहुन्छ या उहाँहरू त्यताबाट पालिस पोषित हुनुहुन्छ या हुनुहुँदैन भने उहाँहरूले पुष्टि गर्नुपर्छ कि
हामी देश र जनताप्रति उत्तरदायी छौँ, हामी यो देशलाई स्वतन्त्र बनाएर अगाडि बढ्नको लागि कटिबद्ध छौँ भनेर लाग्नु पर्यो। तपाईँले केही अगाडि मैसँगको छलफलमा भन्नुभएको थियो कि चीनबाट यदि पेट्रोलियम पदार्थ ल्याउने हो भने प्रति लिटर पेट्रोल करिब 100 भन्दा पनि कम 95 जतिमा आउँछ, नेपालमै किन्न सकिन्छ भन्ने त्यो तपाईँको दावी थियो, त्यो व्यवहारमा देख्न पाइएन होइन। खुल्ला बजार अर्थतन्त्रमा उपभोक्ताले जहाँ फाइदा हुन्छ, जहाँ सस्तो र गुणस्तरीय सामान हुन्छ त्यहीँ किन्न पाउने हो। यदि चिनसँग हाम्रो त्यो सम्भावना रहेछ भने नेपाल सरकारले गर्न नसके किन? अनि मैले भनिसकेँ त्यहाँ पेट्रोलको कुरा मात्रै छैन, त्यहाँ ग्यासको कुरा मात्रै छैन। प्रधानमन्त्रीज्यूले उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ एक वर्षमा हामी लोड सेडिङ गरे मुक्त गर देश बनाउँछु भन्नुभएको छ, तर अहिलेसम्म नेपाल सरकारको कुनै पनि निकायले पहल गरेकै देखिँदैन। र यसै बिचमा उप प्रधानमन्त्री कमल थापाज्यू चीन भ्रमण गएर आइसक्नु भयो, त्यति बेलै चिनको पक्षबाट पनि प्रस्ताव भयो कि हामी 2000 मेगावाट विद्युत नेपाललाई दिन तयार छौँ, र यहीँ नजिकै 180 किलोमिटर नजिकसम्म सुपर हाई टेन्सन लाइन चिनको केरुङसम्म आइसकेको छ। हामीले त्यहाँबाट जोडेर नेपालमा त्यो ल्याउनको लागि कति नै व्यवस्था गर्नुपर्छ, हामी त्योतिर लागेका छैनौँ। 150 किलोमिटर पनि पुरा नभएको बाटो हामीले त्यसलाई बनाउन सकेका छैनौँ, मर्मतै गरेनौँ। त्यत्रो मिडियाले दबाब दियो, त्यति धेरै मानिसहरूले दबाब दिए, तर कहिले पनि त्यतातिर सरकारले चासो दिएन। प्रधानमन्त्री अब चैत्र 7 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यसमा केही सम्भावनाहरू छन्? हामी उहाँले चाह्यो भने, अब उहाँमा दृढ इच्छा शक्ति भयो भने उहाँले गर्न सक्ने यो सुवर्ण अवसर हो। उहाँले आफूलाई एउटा देशभक्त प्रधानमन्त्रीको रूपमा अवसर पनि हो, चिनसँग सम्बन्ध बढायो भने हाम्रो अर्को छिमेकी रिसाउँछ भन्ने कुरो हो, यो मिथ हो कि यथार्थ हो? त्यो किन हुन्छ? त्यो त इन्डियासँग सम्बन्धै भएन नि। चिनसँग सम्बन्ध बढाउने कुरा कसरी इन्डियासँग सम्बन्ध हुन्छ? त्यहाँ इन्डियाको विरोधमा त गर्न गइरहेको होइन नि, चिन र नेपाल मिलेर इन्डियाको विरुद्धमा केही योजना बनाउन त जानु भइरहेको होइन नि। हामीहरू जब समस्यामा बढी पर्छ नेपालमा उसको प्रभावमा नेपाल पर्ला भन्ने चासो उसको हो कि के हो भने, यसमा एउटा स्पष्ट के हुनुपर्छ भने चिनले नेपालमा प्रभाव बढाउने उसको कुनै नियत छैन, त्यस्तो नीति छैन उसको, एकदम स्पष्ट छ परराष्ट्र नीति। ऊ सहअस्तित्वको आधारमै उसले सम्बन्ध विकास गर्दै आइरहेको छ। आजसम्म नेपालको इतिहासमा कहिले पनि चिनमा कसैले सेल्टर लिएर नेपालमा आन्दोलन गरेको यहाँले पाउनु हुँदैन, नेपालमा कुनै उथलपुथल मचाएको यहाँले पाउनु हुँदैन, चिनको माध्यमबाट यहाँ कसैलाई दबाब दिएको, दबाब दिएर कुनै निर्णयहरू गराएको यहाँले पाउनु हुँदैन। हाम्रा नेपालकै नेताहरूले भन्दा पनि उहाँहरूले सहमति लिएर आउनुहोस्, नेपाली जनताको पक्षमा काम गर्नुहोस् भनिरहनु भएको छ। हामीले पटक पटक मैले पनि मिडियाबाट सुनिरहेको छु कि जति नेपालको नेताहरू जानुहुन्छ चिनमा तपाईँहरूले भारतसँग पनि सम्बन्ध सुमधुर बनाउनुहोस् भन्नुभएको छ, तर मैले यो सुनेको छैन कि भारतमा गएको बेला चिनसँग सुमधुर सम्बन्ध बनाउनुहोस् भनेर त्यताबाट कसैले भन्यो भन्ने मैले सुनेको छैन। अनि यो अवस्थामा हामी डराउनु पर्ने कारण के छ? प्रधानमन्त्रीको लागि यो एकदम सुवर्ण अवसर हो, उहाँले एउटा सच्चा देशभक्त नेताको दर्जा पाउने यो अवसर उहाँले गुमाउनु हुँदैन, यो देशको लागि पनि राम्रो कुरा हो। यदि हामीले 2000 मेगावाट विद्युत चिनबाट ल्यायौँ भने 1 सेकेन्ड पनि लोड सेडिङ गर्नु पर्दैन। अर्को, अहिले विश्वमै तेलको मूल्य सबैभन्दा तल भएर घटेको अवस्था छ, यो अवस्थामा हामीले नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले नै सिधै अनुरोध गर्नुभयो भने उहाँहरूले जो आफ्नो देशमा लगाइरहनु भएको कर छ त्यो मिना गरेर दिन सक्नुहुन्छ। अहिले चिनको फेरि नीति के भइरहेछ, यो अहिले चलिरहेको राष्ट्रिय जनकाङ्ग्रेसको मिटिङमा समेत यो प्रस्ताव गइसक्यो कि नेपाललाई अति गरिब देशको दर्जा दिने र त्यसमा सहयोगहरू उपलब्ध गराउने, तिब्बतमा चाहिँ अर्थतन्त्रमा सुधार गर्ने र त्यहाँ त्यसबाट चाहिँ अहिले जुन लासा र सिगात्से रेलमार्ग चलिरहेछ त्यसलाई विस्तार गरेर केरुङ लगायत अन्य बोर्डरहरूसम्म पुर्याएर जोड्ने, त्यो त हाम्रो लागि राम्रो हो। हामी जब 2012 नै चिनले केरुङ नाकालाई यति भनौँ, सन् 2012 केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरिसक्यो, उसले निर्णय गरिसकेपछि त नेपालले त्यति बेलैदेखि पहल गर्नु पर्थ्यो कि त्यसलाई ठुलो बाटो बनाएर जोडौँ। हामी भूपरिवेष्टित देश हौँ, हामीले त्यहाँको सुविधा पाइरहेका छैनौँ पारवहनको इन्डियाबाट, यस्तो स्थितिमा हामी गुज्रिरहेको बेला त हाम्रा नेताहरूले त दूरदर्शिता देखाउनु पर्थ्यो नि, देशभक्तिपूर्ण योजना बनाउनु पर्थ्यो, उहाँले गर्नु। त्यहाँबाट हामी युरोप जोडिन सक्छौँ, केरुङको बाटोबाट हामी युरोप जोडिन सक्छौँ,
हामीले उच्च स्तरको गुणस्तरका सामानहरू उपयोग गर्न सक्छौँ, हामी किन लो क्वालिटीकै सामान गरिरहने, उसको मोनोपोलीमै किन हामी चाहिँ बाँच्नुपर्ने बाध्यता क्रिएट हुने, हामी योबाट के मुक्त हुने, हाम्रो अधिकार छैन त्यो सुरक्षित गर्न त देखिएन नि त त्यो त्यो नेताहरूमा इच्छा शक्ति भएन, उहाँहरूले इच्छा शक्ति देखाउन सक्नु भएन, त्यो देखाउनु पर्यो। फणीजी तपाईँहरूले त्यो अगाडि सुगोली सन्धि नै जगाइदिनु भयो, यसको कारण के? सुगोली सन्धिको प्रति तपाईँले जलाउने हामीले जलाउने प्रयास गर्यौँ, जलाउने प्रयासमा हामी पटाउ पर्यौँ। अब राष्ट्रवादी के हुन्छ के जलाएर? मैले भने चाहिँ नेपाल र अथवा दक्षिणी हाम्रो छिमेकीसँग भएका समस्याहरूमा सपाट ढङ्गबाट कुराकानी गरेर कहाँ छ समस्या, होइन? सुगोली सन्धि अथवा 1950 सन्धिमा नि समस्या छ भने नेपाल पक्षलाई भारतले भनेको भन्ने कुरा चाहिँ अब होमवर्क गर्नुहोस्, के छ समस्या, कुटनीतिक ढङ्गबाट सल्टाउँला भनेको अवस्थामा हाम्रै नेताहरूले यहाँ प्रेमसागरजीले भन्नुभयो, तपाईँले भन्नुभयो, हामीसँग जुन खालको इन्फेरियोरिटी कम्प्लेक्स भन्छ नि होइन, लघुतावासको कारणले केही गर्न सकेनन् भने अब कुटनीतिक ढङ्गबाट पहल गरेर समस्या सुल्झाउ न त, यो खालले समस्याको समाधान हुन्छ भन्नुहोस् त तपाईँ। यो खालको हाम्रो जुन गतिविधि हो नि, यसले समस्या समाधान गर्छ गर्दैन भन्ने कुरातिर जानुभन्दा पनि हाम्रो चाहिँ प्रयास नेताहरूलाई यो विषयलाई गम्भीरतापूर्वक लिनु पऱ्यो भन्ने हो कि, जस्तो तपाईँले भन्नुभयो कि भारतसँगको सम्बन्धलाई चाहिँ अब यो यो किसिमको कार्यक्रमले सघाउ पुर्याउला त भन्दाखेरि, भारतले के बुझ्नु पऱ्यो भने 1947 अगस्त 15 ऊ इन्डिपेन्डेन्ट हुँदा 90 ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको थियो, अनि आफूलाई उपनिवेश बनाएको विरुद्ध लड्ने शक्तिले देशले अनि नेपालको भूभाग उपनिवेश बनाउने, यो न्यायिक कुरा हो? सोधौँ न अन्तर्राष्ट्रिय फोरमहरूमा सोधौँ, राष्ट्रिय फोरमहरूमा सोधौँ, कुटनीतिक च्यानलहरूबाट सोधौँ, होइन, नेपालमा चाहिँ भारतसँगका सम्बन्धका कुराहरू जहिले पनि पोलिटिकल स्टन्ट भए, प्रत्येक राजनीतिक दल आफू विपक्षमा जाँदा म उहाँ खुकुरी जुलुस गर्ने, कालाबानी जाने, तर आफू त्यहाँ जहाँ समस्या समाधान गर्ने ठाउँमा पुगिया छ त्यो नाके पनि नगर्ने, यो हो नि त हाम्रो नीति, त यथार्थ त यो हो नि, होइन? त्यस्तो हुनु भएन, र यो मुद्दा चाहिँ जनस्तरबाट उठिरहेको छ, यो कुरा जनताले उठाइरहेका छन्, सानो आवाजमा होस् तर यो चाहिँ गम्भीर आवाज उठेको छ, यो आवाजको सुनवाई चाहिँ नेताहरूबाट हुनु पऱ्यो भन्ने आशा राखेर हामीले चाहिँ यो सुगोली सन्धि जलाउने प्रयास गरेका हौँ, हाम्रो कार्यक्रम थियो। तर के भने हामीले चाहिँ नेपालको जमिन लिगल्ली हेर्नुहोस् है, 1950 सन्धि जुन जुलाई 31 नेपाल भारत मैत्री सन्धि जुन हामी नाम दिन्छौँ त्यसको धारा 8 चाहिँ बेलायतसँग गरेका तमाम सन्धि रद्द हुन्छन् भनेको छ, तमाम भनेपछि नि सुगोली सन्धि पनि पऱ्यो, त सुगोली सन्धि हुँदाखेरि चाहिँ हाम्रो सिमाना मेचीमा गालीमा सीमित भयो, सुगोली सन्धि रद्द हुँदा हाम्रो सिमाना चाहिँ मेची के अरे मेचीबाट चाहिँ टिस्टा पुग्छ अनि यता महाकालीबाट चाहिँ अगाडि बढेर चाहिँ पश्चिम बढेर काँगडाको बिचमा पग्ने चाहिँ सतलज नदीसम्म पुग्छ, त सन्धिबाट गुमेको जमिन सन्धिबाटै फिर्ता पायौँ, त सन्धिको अक्षरशः पालना हुनु पऱ्यो नि त, धारा 6 र 7 चाहिँ भारतीय पक्षमा भारतीयहरूको निम्ति लाभदायक छ त्यो त्यो चाहिँ धारा लागू भइहाल्ने, अनि धारा 8 चाहिँ जमिन छोड्नुपर्छ भारतले त्यस बारेमा कुरै नगर्ने, अनि हामी नेपालीहरू नेतृत्वमा अनि हामी नेपालीहरू चाहिँ के कुरा गर्छौँ भने अब भावुकतावश यो जन्म त यही जगतमा कैयौँ प्रहार आए साम्राज्य 2 हारे हारे न साना हाम्रो भन्छौँ, जमिन घुमिरहेको छ अनि अब भनिहाल्नुहुन्छ सिकाछ पढाछ यही स्कुलदेखि भन्ने त हुने भन्ने कुरो रहेछ क्या नेपालमा राष्ट्रवाद भनेको चाहिँ, त्यस्तो देखियो दुर्भाग्यवश त्यस्तो देखियो, किनभने तपाईँ हामीले त के भने हाम्रो जमिन हामीले त के भने दिल्लीमा नेपाली बोलिन्छ, मुम्बईमा नेपाली बोलिन्छ, धेरै ठाउँमा नेपाली बोलिन्छन्, हामीले त नेपाली बोल्ने ठाउँमा आएको होइन नि त, हामीले सन्धिको आधारमा गुमेको जमिन सन्धिको आधारमा प्राप्त भइरहेको छ, त्यो पाउनु पर्यो भनेको हो, पाउनु पर्यो भन्ने तरिका स्वरूपमा कुरा गरिराखेको क्या यतिखेर, तपाईँले पाउनु पर्यो भन्नुभयो, तथ्यहरू छ हामीसँग होइन, नाप नक्साहरू छ भन्ने कुरा बौद्धिक व्यक्तित्वले अथवा त्यो सम्बन्धी अध्येताहरूले भन्नुहुन्छ, विज्ञहरूले भन्नुहुन्छ, होइन, पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म छ भन्ने हुन्छ, तर कुन तरिकाबाट भन्ने त हामी 21 दोस्रो दशक काट्न काट्न लागेको बेलामा पनि यसलाई केवल अब काठमाडौँमा यो आन्दोलन गर्ने अथवा सिमानामा आन्दोलन गरेर मात्र समस्या समाधान हुँदो रहेछ भने कसरी हुन्छ, त्यसरी गर्नु पऱ्यो नि त, होइन? तपाईँलाई हामीले के प्रयास गरौँ भन्ने कुरा उठाउन चाहन्छु, हामीले पहिलो संविधान सभा भएको बेलामा राज्य व्यवस्था समितिको सभापतिलाई यो संविधानमा नै यो कुरा उल्लेख हुनु पऱ्यो, नेपालको सिमाना सुगोली सन्धि पूर्वको भनेर हामीले ज्ञापन पत्र बुझायौँ, दोस्रो पटक हामीले सभामुख सुनेन होइन, हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ र एउटा न्युज कसरी आयो भने सभामुखले गलत काम गरे
यो धेरै पुरानो मुद्दा यसरी चाहिँ अरू राजनीतिक पार्टीलाई पनि म यो तपाईँहरूको चाहिँ ज्ञापन पत्र बुझाइदिन्छु फोटोकपी गरेर म दिन्छु भन्ने कुरा गर्नु हुँदैन थियो भन्ने कुरा पनि बाहिर चर्चामा आयो. त्यसै गरी हामीले चाहिँ बेलायतको महारानी, बेलायतको प्रधानमन्त्री, भारतको राष्ट्रपति, भारतको चाहिँ प्रधानमन्त्रीलाई हामीले चाहिँ पटक पटक ज्ञापन पत्र बुझाइसकेका छौँ. र हामीले ठुला नेताहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि अब नेकपा माओवादीका चाहिँ विभिन्न पार्टीहरू सबैलाई हामीले भनिसकेका छौँ. र उहाँहरूले व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि राम्रो मुद्दा हो, तपाईँहरूले यो उठाउनु पर्ने कुरा हो, यो इस्युलाई मार्नु हुँदैन, तपाईँहरूले चाहिँ बचाइराख्नु भएको छ, धन्यवाद. पक्षमा बस्दा भन्ने कुरो रहेछ के दलको चाहिँ त्यो इतिहास, त्यो पनि तपाईँको सार्वजनिक रूपमा भनिदिए हुन्थ्यो नि त. मसँग व्यक्तिगत रूपमा भेटेर कुनै ठुलो नेताले ओहो तपाईँले राम्रो गर्नुभयो भन्नु र उहाँले चाहिँ सार्वजनिक रूपमा यो मुद्दा त सिरियस हो, यो कुरा हामीले उठाउन सक्नुपर्छ भन्नु भन्नु पऱ्यो नि. कि ल प्रेम सागरजी, म तपाईँ कहाँ आएँ होइन, किन चाहिँ यस्तो हुन्छ छिमेकीहरूसँग सम्बन्धलाई कूटनीतिक च्यानलबाटै समाधान खोज्ने हो कि यतिखेरको समय होइन, होला जनस्तरमा केही विरोधका सोर्स मिला. अब एकातिर हेर्ने भने आजदेखि फ्री टिबेट मुभमेन्ट सुरु भएको छ, प्रत्येक वर्ष यतिखेरै फ्री टिबेट मुभमेन्ट. दुवै छिमेकीको विरोधमा नेपालको भूमि प्रयोग दुरुपयोग हुनुहुन्न, त्यो नेपालको परराष्ट्र नीति पञ्चशील नीतिको एउटा कुरा हो होइन. तपाईँले दुवै भूमिको कुरा गर्नुभयो, एउटा भूमि चाहिँ अब नेपालबाट चाहिँ फ्री टिबेटको मुभमेन्ट हुनु भएन भन्ने कुरा, एक चिन नीति अवलम्बन गरेको नेपालले अक्षरशः पालना गर्नु पऱ्यो. तर भारत विरुद्ध नेपाली भूमि प्रयोग भएकै छैन, बरु गएको चाहिँ नाकाबन्दीमा नेपाल विरुद्ध चाहिँ भारतीय भूमि प्रयोग गरे. हामीले छिमेकी विरोध गरेकै छैनौँ. नेपालको जमिन सुगौली सन्धि अनुसार, सुगौली सन्धि हामीले भारतसँग गरेको होइन, हामीले बेलायतसँग गरेको, बेलायतसँग गरेको सन्धि भारतसँग लागु हुँदैन भन्ने कुरा त 1950 सन्धिको धारा 8 नै भारतले पनि सही गरेर देखाइसक्यो. आफूले सही गरेको कुरालाई मान्यता दिनु पऱ्यो नि त. हामीले सही गऱ्यौँ, गल्ती गरेको भए गल्ती भयो भन्नु पऱ्यो कि नेपालको संसदले यसो भन्नुहोस् न त. त्यसो भए सुगौली सन्धि हामीले सलाहका निमित्त गरेका हौँ, अब हामी यो मुद्दा कहिले पनि उठाउँदैनौँ भनेर एउटा विधेयक पास गरोस् न त, सङ्कल्प प्रस्ताव पारित गरोस् न त, त्यो सम्भव छ, सक्छन्. त्यसो होइन भन्ने कुरो त नेपाललाई नयाँ मुलुक भन्ने बाँकी बर्दिया पछाडि फिर्ता गरे आधाबाट पुष्टि भइसकेको छ होइन, त सुगौली सन्धि अन्तिम होइन भन्ने कुरो त आइसकेको छ होइन रहेछ. त्यति यो कुरो राम्रो ढङ्गबाट भन्न सक्नु पऱ्यो मात्रै भने. दुई पटकसम्म हामीले जमिन फिर्ता पायौँ, तेस्रो पटक 1919 चन्द्र शमशेरले के भने भनेदेखि भारतमा गएर भाइसराय समक्ष चाहिँ अब जङ्गबहादुरले पनि जमिन फिर्ता पाउन पाए, तपाईँले दिनुभयो र त्यो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा त्यत्रो हामीले पहिलो विश्वयुद्धमा यत्रो सघायौँ र हामीलाई पनि जमिन चाहियो भन्दाखेरि भाइसरायले चाहिँ जमिन दिँदैनौँ तर जमिनको सट्टा प्रति वर्ष 10 लाख रुपियाँ दिन्छौँ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा त्यहाँ लेखिएको छ. र 2013-14 सालसम्म पनि त्यो पैसा चाहिँ आइराखेको लडाइँमा जानुभएका भारदारहरूलाई पेन्सन बापत दिनको लागि र चित्त बुझाउनको लागि भन्ने तर्क पनि गर्ने गरिन्छ. तर्क गरे पनि त्यहाँ स्पष्ट लेखेको छ इन्स्टिट्युट अफ ल्यान्ड, जमिनको सट्टा पैसा भनेको. अब त्यो त हामीले उठाउनु पऱ्यो नि त. 10 लाख रुपियाँ दिएको हाम्रो जमिन बापत दिएको, जमिन लिए बापत अब हामीलाई चाहिँ पैसा चाहियो र जमिन लिएर हिँड्छौँ भन्नु पऱ्यो नि त नेपाल सरकारले. त्यो बनाउनलाई तपाईँले पनि प्रयास गर्नु पऱ्यो नि त. मुख्य सचिवलाई बोलाउनुहोस्, पराठा मन्त्रीलाई बोलाउनुहोस्, सचिवलाई बोलाउनुहोस् र यो कुरा चाहिँ लिगल होइन भने यो कुरा उठाउने मान्छेहरूलाई कारवाही गर्नु पऱ्यो भन्नुहोस् अनि पो मुद्दा चाहिँ अगाडि बढ्छ त. तपाईँहरू चाहिँ यहाँ तपाईँले विरोध गरेर के हुन्छ र सरकारको मान्छे. एउटै पनि प्रश्न त्यस्तो छैन, मेरो प्रश्न के हो भने समस्या समाधान ओरिएन्टेड किन भएन हाम्रा प्रयासहरू मात्रै भने. होइन, पूर्व प्रधानमन्त्रीहरूलाई, पूर्व परराष्ट्र मन्त्रीहरूलाई नेपाल र भारतसँग रिलेसन राख्ने, कूटनीतिक सम्पर्क राख्ने मान्छेहरूलाई र राजदूतहरूलाई र सम्बन्धका विशेषज्ञहरूलाई तपाईँहरूले एकपटक बोलाएर चाहिँ कार्यक्रम राख्नुहोस् ल. सुगौली सन्धिमा केन्द्रित भएर हामीले एकपल्ट कार्यक्रम राख्नु, राष्ट्र मन्त्रीहरूसँग कुराकानी गरेका छौँ, पटक पटक राखेका छौँ, यहाँ बोल्छन् एउटा गर्छन् अर्कै, सबै दलले पनि त्यही हो. म तपाईँका फेरि आउँछु, प्रेम सागर चाहिँ तपाईँका आएँ. यतिखेर आजकै कुरा गर्ने हो भने ठाउँ ठाउँमा केही मुभमेन्ट भएको कुरो पनि समाचार आइराखेका छ, अपुष्ट समाचारहरू, फ्री टिबेट मुभमेन्टका कुरा, यसलाई कसरी हेर्ने नेपालीहरूले अथवा तपाईँहरू यो क्षेत्रमा अध्ययन गरिराख्नु भएको छ होइन, यसलाई कसरी बुझ्ने कसरी नेपालीहरू? होइन, नेपालले औपचारिक रूपमै प्रतिबद्धता जाहेर गरेको छ हामी एक चिनको नीतिलाई मान्दछौँ भनेर, तर व्यवहारमा चाहिँ कहिले पनि देखाएको छैन. अब हामीले आज मात्रैको कुरा होइन, यो सधैँभरि भइराखेको छ. अब काठमाडौँकै मुटु हनुमान ढोका स्क्वायरमा जानुभयो भने त्यहाँ फ्री टिबेटका झन्डाहरू, टी सर्टहरू, अन्य सामग्रीहरू खुला रूपले बिक्री वितरण भइरहेका छन् र उनीहरूको जो नेपालले जसलाई मान्यता दिएको छैन, कथित स्वतन्त्र तिब्बत सरकारका गतिविधिहरू नेपालमा भइरहेका छन् जो नेपाल सरकारको सम्बन्धित निकायहरूलाई जानकारी छ
यस्तो किसिमको काम भइरहेको छ, यसलाई रोक्नु पर्यो भनेर बारम्बार चासो व्यक्त चिनिया पक्षबाट भइरहेकै छ। भर्खरै केही दिन अगाडि पनि चिनिया प्रतिनिधि मण्डलले नेपाल सरकारसँग चिन विरोधी गतिविधिलाई चाहिँ रोक्नु पर्यो भनेर औपचारिक रूपले कुराहरू राखेको सञ्चार माध्यमबाट आइरहेको छ। अब यो सन्दर्भमा हामीहरू चुकेका छौँ। हामीले एकातिर एक चिनको नीतिलाई मान्दछौँ भन्छौँ, अर्कोतिर हामीले त्यसलाई चाहिँ खुला रूपले छोडिरहेका छौँ, त्यसलाई रोकिरहेका छैनौँ। अब यो एकदमै नराम्रो कुरा के हो भने, एउटा असल छिमेकी मित्रको विपक्षमा यहाँ त्यस्ता गतिविधि गर्न दिनु भनेको अत्यन्तै घातक कुरा हो, त्यो नराम्रो कुरा हो। यसलाई चाहिँ अविलम्ब रोक्नुपर्छ र यसमा उच्च तहबाटै चासो व्यक्त गरिनुपर्छ। सरकारले एकदम रोक्नुपर्छ, हुनु भएन। मानव हामीले राखेका थियौँ नि प्रश्न, होइन, जस्तै भारतकै विरोधमा अथवा अर्कै विरोधमा यहीँहरूले पनि यहीँका व्यक्तिहरूले पनि विरोध गरे भने त्यसलाई कसरी बुझ्ने, फेरि के यसलाई कुटनीतिक ढङ्गबाट कुटनीतिक चालनबाट समस्या सघाउनुपर्छ भन्नेतिर बढी जोड दिने हो कि समस्या समाधान ओरिएन्टेड गुमेको जमिन माग्दाखेरि चाहिँ नेपाली भूमिबाट मागियो र त्यो भूमि अहिले भारतमा छ त्यस कारणले नेपाली भूमि प्रयोग भयो भनिन्छ भने त्यो न्याय भएन बुझ्नु खोजेको मैले यसमा अलिकता। यो कुरा के भने, अब उहाँले धेरै कुरा बोलिसक्नु भएको छ, होइन, अब त्यसमै समर्थन हो, होइन, उहाँका कतिपय कुराहरूमा मेरो समर्थन छ र त्यसबाहेक पनि हाम्रो चाहिँ एकदम स्पष्ट विचार के छ भने, नेपाल कुनै पनि छिमेकीका विरुद्धमा नेपालको प्रयोग हुनु हुँदैन, दुरुपयोग हुनु भएन, नेपालको भूमि मात्र होइन कि यहाँका कुनै पनि पार्टीहरू र सङ्घ संस्थाहरू पनि प्रयोग हुनु भएन, त्यो चाहिँ हाम्रै लागि नराम्रो कुरा हो। हामी एकातिर छिमेकी भन्छौँ, छिमेकीका विरुद्ध नै गतिविधि गऱ्यौँ भने त कसरी छिमेकी भएर, त्यो त हुन सकेन नि। पण्डितजी अलिक परिपक्व हुनु पऱ्यो कि, अब परिपक्व इन द सेन्स कि समस्या समाधान कसरी हुन्छ त्यो सोचाइ गरिहाल्नु पऱ्यो। मैले अघि पनि भने, प्रत्येक राजनीतिक दलले आफू विपक्षमा हुँदा एकपटक जुलुस गरेकै छैन कालाबारीमा, होइन, एमाले गरेको कुनै जुलुस, पछिल्लो समय ए माओवादीले गर्यो, होइन, राष्ट्रिय स्वाधीनताको लडाइँ भन्यो उसले, यसलाई पोलिटिकल स्टन्ट मात्रै नबनाऊ कि नेपाली जनतालाई। अघिल्लो सरकारको पालामा बामदेव गौतम उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, हामीले चाहिँ लिपुलेख प्रकरण उठेपछि हामीले ज्ञापनपत्र बुझायौँ र हामीले ज्ञापनपत्रमा के माग गऱ्यौँ भने, कम्तीमा सशस्त्र प्रहरी र जनपद प्रहरीको डफा चाहिँ त्यहाँ लगेर तैनाथ गर्नु पऱ्यो, त्यो चाहिँ भारतसँग भिडन्त गर्न होइन, नेपाली जनतालाई चाहिँ हामी पनि सुरक्षित छौँ है भन्ने कुराको प्रत्यावर्ती होस्, त्यो प्रयोजनको निमित्त तपाईँले यति गर्नु पऱ्यो भन्दाखेरि उहाँले उठेर ज्ञापनपत्र बुझिरहनु भएको थियो र उहाँले चाहिँ हाम्रो कुरा ज्ञापनपत्र सुनिसक्ने बित्तिकै म यो काम गर्न सक्दिनँ भन्नुभयो। त आफ्नो देशको भूमि बचाउनुको निमित्त चाहिँ कुनै प्रयास नहुने, भर्खरै हाम्रो प्रधान सेनापतिले अब हामी चाहिँ नेपालको चाहिँ विखण्डन हुने कुरा आयो, नेपालको चाहिँ हित विपरीतको कुरा आयो भने हामी स्वतः परिचालित हुन्छौँ भन्नुभयो, तर उहाँ भारत जानुभयो नि त केही समय अगाडि, उहाँले लिपुलेको कुरा त उठाउनु भएन, कालापानीमा भारतीय सेना बसिरहेको छ, यसलाई हामी सौहार्दपूर्ण ढङ्गले समाधान गरौँ, त्यो हाम्रो टेरिटोरी हो, कालापानी हाम्रो हो भन्ने कुरा प्रमाण हामीसँग छन् भन्दा सेनाले पटक पटक बोलेको छ, अनि समय आएको बेलामा सेनाको तर्फबाट गर्ने होइन नि, त्यो त राजनीतिक नेतृत्वबाट सघाउनु पर्ने कुरा हो नि त, होइन, राजनीतिक नेतृत्वलाई नेपाली सेनाले आफ्नो भूमिप्रति गर्व गर्छ, आफ्नो भूमिको रक्षाका निमित्त हामी चाहिँ समर्पित हुनुपर्छ भन्ने कुरामा ऊ चाहिँ विश्वास राख्छ भने उसले नै प्रधानमन्त्रीलाई भन्नु पऱ्यो नि त हामी कसरी परिचालित हुन सक्छौँ, त्यो कुरा हामीलाई दिनु पऱ्यो अधिकार भन्नु पऱ्यो नि त, तर नेपाली सेनाको कुनै पनि प्रधान सेनापतिले नेपालको भूमिको रक्षाका निमित्त हामीलाई परिचालित गर्नुपर्छ भनेकै छैन, हामी होइन, कस्तो विडम्बनापूर्ण स्थिति, कसले के गर्यो भने को कहाँ रिसाउला भन्ने कोणबाट सोचेर पनि हुन्छ, संसारभरिको सैनिक ऐनमा के छ त्यो चाहिँ मलाई जानकारी भएन, तर नेपालको सैनिक ऐनमा नेपालका सेनाले नेपालको रक्षा गर्नुपर्छ भन्ने कुरै छैन। छिमेकीसँगको सम्बन्ध जति पारदर्शी भयो त्यति राम्रो हुन्छ, जस्तै व्यक्तिगत सम्बन्ध पनि कुरुतै हुने, होइन, एकअर्कोलाई जति नजिकबाट बुझ्यो त्यति एकअर्कोसँग सम्बन्ध बढ्ला, यो पनि यस्तै त हो नि, होइन, पारदर्शी सम्बन्ध स्थापना गर्नै सकेन कि नेपालले छिमेकीहरूसँग भन्यो भने के हुन्छ, पारदर्शी सम्बन्ध स्थापना गर्न सकेन भन्ने कुरा त सही, किन सही हो भने अनेकौँ किसिमका चाहिँ गोप्य सन्धिहरू गर्ने अनि गोप्य सन्धि गर्ने बित्तिकै नेपालको अहित हुने अनि त्यो त्यसमा पारदर्शिता त भन्ने कुरै भएन, होइन, संसदमा कुरा उठाउनु पर्यो, यो काम गर्दैछु भनेर चाहिँ प्रधानमन्त्री अलिक चिन जानु पर्थ्यो, प्रधानमन्त्रीले एउटा उदाहरणको रूपमा हामीले अघि चाहिँ इक्वी डिस्टेन्सको कुरा गऱ्यौँ, समदूरीको सिद्धान्तको कुरा गऱ्यौँ हामीले, त जबकि भारतसँग 70% पेट्रोलियम पदार्थ लिने, चिनसँग 30% लिने, अनि यहाँ समदूरी छ किन 50-50 नभनेको, जति चाहियो त्यति ल्याउने किन नभनेको भने,
फिर जी चाहिए तो ल भारतसंग हमें 100% पेट्रोलियम पदार्थ को आयात करूं अब हम चाहे अब उत्तर तीर हम खोज तो एक पटक 50-50 भाई समुद्री को सिद्धांत तो देखिन्द पारदर्शी भएन समुद्री को सिद्धांत अवधारणा अवलंबन कर सकें समस्या यहाँ देखिया कंक्रीटली हेर्दा यहाँ के देखियो देश को स्वार्थ भन्दा पनि हाम्रो नेता के देखियो भारतीय स्वार्थ में आघात कतै पुग्छ कि नेपालको स्वार्थलाई बचाउ गर्दाखेरि नेपालको हितलाई संरक्षण गर्दाखेरि चाहिँ हामीले अर्काको अहित गर्नु हुँदैन त्यो कुरा आफ्नो ठाउँमा छ तर के भने हामीले आफ्नो हित सोध्न पनि नपाउने हामीले नेपालमा तराईमा चाहिँ सिँचाइ गर्न पाउनु पर्छ गण्डकी नदीबाट भन्न पनि हामी पाउँदैनौँ अहिले किन भन्नुहुन्छ भने त्यो गण्डकी नहरको जुन सम्झौता छ त्यो गण्डकी नहरमा बगिरहेको पानीको जुन प्रवाह छ त्यो पानीको मात्रा घट्ने गरी नेपालले कुनै पनि माथि त्योभन्दा माथि चाहिँ संरचना बनाउन पाउँदैन सिँचाइ नै गर्न पाउँदैन अनि यो विषयमा त नेपालका मधेसी नेताहरू आज पनि बोल्दैनन् त त्यो सन्धि हामी मान्दैनौँ हामी च्याच्छौँ भनेर किन नभनेको ए नेकपा माओवादीले किन नभनेको नेकपा एमाले नै किन नभनेको जो राष्ट्रवादी कुरा गर्छन् उनीहरू पनि नेपाली कङ्ग्रेसले पनि त्यो कुरा उठाएको छैन राष्ट्रवादीको ठेक्का त तपाईँलाई परेको छ यतिखेर अरू चुप लागिरहेको छ तपाईँहरू पाइरहनु भएको छ अनि पक्राउ रस खाने उनीहरू खोस्टा खाएर हामी चाहिँ ठेक्का लिने किन तर तपाईँले जुन कुरा भनिदिनु भयो नि यसले हामीलाई चाहिँ पुलकित बनायो किनभने हामीले ठेक्का लिने भन्दा पनि हामी आवाज उठाइरहन्छौँ हुन्छ प्रेम सागरजी आवाज चाहिँ अघि पनि भनेको थिएँ समस्या समाधान ओरिएन्टेड हुनुपर्छ है प्रेम सागरजी अब अलिकति यहाँ लिबुलेटको कुरो आयो होइन कोरा अहिले भर्खरै कोरा नाकामा चिनिया पक्षबाट नेपाली भूमिमा सिसिटिभी राखेको कुराहरू आइराखेको छ यस्ता कुराहरूमा सबै बोल्नु पऱ्यो कि अब हामीले होइन हाम्रा इन्ट्रेस्ट के हो यो सम्बन्ध भनेको दुवै इन्ट्रेस्टलाई आघात नपुग्ने गरी काम गर्यो भने नै सम्बन्ध स्थापित हुने हो होइन मैले योभन्दा अगाडि तपाईँसँगै कुरा गर्दा मैले भनिसकेको छु लिपुलेखको विषयमा लिपुलेख यो अस्ति भर्खरको समस्या होइन यो धेरै पुरानो समस्या हो छोडिदिनु पर्छ मैले छोड्नुपर्छ भनेको होइन यो बारेमा उहाँलाई पनि धेरै बढी जानकारी छ किन उहाँ ती सन्धि सम्झौताहरूको बारेमा बढी विज्ञ हुनुहुन्छ र मैले यसअघि के भनेको थिएँ भने जो बाटोको रूपमा प्रयोग गर्नको लागि मात्रै सम्झौता गरेको थियो होइन र त्यसै बेलामा चिनको उप विदेश मन्त्री नेपाल आउनुभएको थियो र उहाँलाई उहाँले नै के भन्नुभयो भने हामीले यो बारेमा इन्डियाको परराष्ट्र मन्त्रीसँग कुरा गरिसकेका छौँ सुषमा स्वराजज्यूसँग नेपालले पनि यसमा सहभागी हुन पाउनुपर्छ र लिपुलेख भनेको त्यो त्रिदेशीय बिन्दु हो जो विवादित क्षेत्रको रूपमा रहँदै आएको हो त्यसलाई कहिले पनि चिनले होइन भनेको छैन अहिले प्रेम सागरजीले भनेको एउटा शब्दसँग मेरो आपत्ति भयो कारण म यो कुरालाई राख्न चाहन्छु उहाँले चाहिँ लिपुलेख त्रिदेशीय बिन्दु हो भन्नुभयो नि लिपुलेख त्रिदेशीय बिन्दु होइन हाम्रो त्रिदेशीय बिन्दु चाहिँ लिम्पियाथुरा हो लिम्पियाथुरा हो यदि हामीले लिपुलेखलाई त्रिदेशीय बिन्दु मान्यो भने हामी 372 स्क्वायर किलोमिटर जमिन चाहिँ मैले सरी म लिम्पियाथुरा हो लिम्पियाथुरा हो त्यसलाई चाहिँ त्रिदेशीय भनिएको हो तर त्यसपछि पनि जुन लिपुलेख अहिले हाम्रो अधीनभन्दा बाहिर रहेको छ नि त्यसबाट बाटो बनाउने कुरा भएको थियो यो बारेमा उहाँले कुरा गरिसक्नु भएको छ अर्को कुरा हामीले यहाँ जोडौँ जो यहाँले त्यो नाकाको कुरा गर्नुभयो अर्को कोराला नाकाको बारेमा त्यो के हो भने हाम्रो नेपालको सुरक्षा व्यवस्था कमजोर हामी मुटुमै तपाईँको चिन विरोधी गतिविधि गर्न दिइरहेछौँ खुलेआम उनीहरूले गरिरहेका छन् त्यसलाई राज्यले संरक्षण प्रदान गरिरहेको छ र अझ म त के भन्छु भने भित्री रूपमा नेपाल सरकारकै महत्त्वपूर्ण पदाधिकारीहरूको सहयोग छ त्यहाँ केमा त्यो चिन विरोधी गतिविधिमा म उहाँकै कुरालाई जोड्न चाहन्छु नेपालको भूमि चिन विरोधी गतिविधिमा अथवा फ्री टिबेट मुभमेन्टमा प्रयोग भएको छ एकदमै गरिरहेछ त्यो त्यो स्पष्ट छ हेर्नुहोस् यहाँको मुख्य ठाउँबाटै त्यो भइरहेको छ कसैले त्यसलाई रोक्ने चासो दिइरहेकै छैन भने चिनले अब आफ्नो सुरक्षा आफै गर्ने कि नगर्ने उसले आफ्नो सुरक्षा पनि गर्नु पर्यो यहाँ गतिविधि हुन नदिनलाई उसलाई पनि त आश्वस्त पार्नु पर्यो नि हाम्रो नेताको त कस्तो भयो भने हाम्रो यहाँ के भयो भने सबै पार्टीका मुख्य नेताहरू सबै म एउटा दुईवटा भन्दिनँ सबै पार्टीका मुख्य नेताहरू सरकारका प्रमुख प्रधानमन्त्रीदेखि लिएर सबैको यो के स्पष्ट भइसक्यो भने उहाँहरूले सबैभन्दा के भूमिका निभाउनु भएको छ भने पहिला भारतको स्वार्थ रक्षा गर्ने त्यसपछि आफ्नो व्यक्तिगत स्वार्थको रक्षा गर्ने त्यसपछि मात्रै जनताका कुरालाई महत्त्व दिने
अनि चौथोमा बल्ल देशका कुरालाई चाहिँ उहाँले सोच्ने फुर्सदको बेलामा यस्तो भयो। पहिलो कुरा त देशको रक्षाको लागि स्वाधीनताको लागि विकासको लागि गर्नुपर्ने थियो, त्यसपछि जनताको समस्याको समाधानको लागि लाग्नुपर्ने थियो, तर उहाँहरू के भयो पराईको स्वार्थलाई पूर्ति गर्ने कसरी गर्न सकिन्छ? त्यत्रो पाँच पाँच महिनासम्म जनतालाई दुःख दिएर आतंकित पारेर घरवास विहीन भएको छन्, भूकम्पबाट सडकमा बसेका छन्, खाना पाइरहेका छन्, उपचारको व्यवस्था छैन, त्यतातिर ध्यानै नदिएर तपाईँ चाहिँ पराईको चाहिँ स्वार्थ पूर्तिका लागि उहाँहरू लम्पसार पर्नुभयो, वास्तै गर्नु भएन। अहिले पनि तपाईँ प्रधानमन्त्री चिन जानु अगाडि परराष्ट्र मन्त्रालयले स्वतन्त्र व्यापारको सन्दर्भमा त्यो गृह कार्य नै सक्रियतापूर्वक गरिरहेको छैन। तपाईँ के एजेन्डाहरू तयार गर्ने, कसरी जाने, कुनै पनि मन्त्रालयले सही रूपले कामै गरिरहेका छैनन्। किन काम गरिरहेका छैनन्, कसको इन्ट्रेस्टले काम हुँदैछ त? कि भने नेताहरूले हामी देशभक्त होइनौँ, हामीहरू गद्दार हौँ भनेर आफैले ऐलान गर्नु पर्यो, होइन भने देश र जनताप्रति उत्तरदायी हुनु पर्यो र स्वतन्त्र देशको भूमिका निर्वाह गर्नु पर्यो। यसो भन्नु पर्यो, गर्नु पर्यो भनेर अर्थी धेरै दिइसकेका छ, नेताहरूलाई थाहा छ तर गर्दैनन् होइन। यस्तो हुनु पर्यो नि त, जस्तो कि उदाहरणको निम्ति पेट्रोलियम पदार्थ चिनबाट आयात गर्ने कुरा योभन्दा दुई तिन महिना अगाडि नै हुने कुरा आयो नि, तपाईँले पनि क्वेसन उठाइसक्नुभयो। तर आपूर्ति मन्त्रीको तहबाट चिन सरकारले आफू विश्वस्त भएन, उसले चाहिँ उच्च नेतृत्वसँग डिल गर्न खोज्यो भने अहिले के प्रयास भइरहेछ भने प्रधानमन्त्रीको तहमा पनि धेरै किसिमका सम्झौताहरू नहुन्, त्यसो भएपछि त प्रधानमन्त्री फर्केर आएको त्यो चाहिँ अब एउटा त नेपालभित्रकै नेपाल विरोधी तत्त्वले चाहिरहेको छ। नेपालभित्र नेपाली विरोधी तत्त्व को हो भने त्यो त जग्गा जाहेर छ, यसलाई चाहिँ यो खुला सत्यलाई, यो खुला सत्यलाई तपाईँले पेट्रोलियम पदार्थ दिनको निमित्त हामीले चाहिँ ट्याङ्कर पठाउन खोज्दाखेरि ट्याङ्कर तयार भएनन्, अब त्यस्ता रौँचिरातिर गइयो भने धेरै तलसम्म हामी गर्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्व कर्मचारी तन्त्र लगायतका मानिसहरू भने हो, एकजना नेताले त 22,000 भन्दा बढी कर्मचारी पेरोलमा छन् दक्षिणपट्टिको, के भने त्यो भनेको भारतीय स्वार्थमा काम गर्छन्, नेपालको तलब खान्छन्, सबैतिर होला नि त, उत्तरको होला, दक्षिणको होला, पूर्वको होला, पश्चिमको होला, उता युरोपको होला, अमेरिकाको होला, त्यो त्यो शङ्का गर्ने हो भने त्यो त फिल्डमा फिल्डमा देखिनु पर्यो नि त, कसको पक्षमा काम भइरहेको छ त? नेपालको सिमाना मिचिने, नेपालको जलस्रोत अर्कोले प्रयोग गर्ने, नेपालको चाहिँ दक्षिणमा बाँध बाँधेर नेपालको जमिन डुब्ने, यी यावत कुराहरू हुँदाखेरि चाहिँ कोही पनि विरोध नगर्ने, नेपालको आन्तरिक मामिलामा खुला हस्तक्षेप गर्दाखेरि चाहिँ कोही पनि विरोध नगर्ने, नेपालको लागि भारतको राजदूतले चाहिँ हरेक दिन हरेक बिहान जहाँ जान पनि पाउने, के त नेपालका लागि भारतीय राजदूत चाहिँ नेपालको गभर्नर हो, त्यो प्रश्न कसैले उठाउँछ? उठाइराखेका छन् त, होइन उठ्छ, तर के भने कार्यविधि बन्यो त, उनलाई रोक्नुको निमित्त प्रेम सागरमा फटिन्द्र नेपाल त पर्याप्त छैन नि, त्यहाँ त परराष्ट्र मन्त्रालयले त्यो काम गर्नु पऱ्यो नि त। हाम्रो परराष्ट्र मन्त्रालयले तपाईँ कूटनीतिक माध्यमबाट अथवा चाहिँ त्यो च्यानलबाट आउनुहोस् तपाईँ, उहाँले चाहनुभयो भने गृह मन्त्रीलाई भेट्नुहुन्छ जति होला पनि, कानुन मन्त्रीलाई भेट्नुहुन्छ, प्रधान न्यायाधीशलाई भेट्नुहुन्छ, तर हामी भेट्न पाउँदैनौँ आफ्नै नेतालाई, तर हाम्रो नेतालाई हामी भेट्न पाउँदैनौँ। उहाँ त आज बिहानै जानुभयो 7 बजे भन्ने आउँछ, चिया खान त्यहाँ जानुभयो भन्ने आउँछ, यो अर्को देशको चाहिँ राजदूत एउटा नेताको घरमा चाहिँ बिना सूचना बिना अनुमति चिया खान जान पाउँछ, चिया खुवाउन साथसाथै अरू पनि खुवाइ होला नि त उसले, त्यो त छ त कार्यविधिमा त, परराष्ट्र मन्त्रालय मार्फत जानुपर्छ भन्ने त, अनि परराष्ट्र मन्त्रालयले के गर्छ त्यसो भए? के अरे उसलाई चाहिँ पर्सनल नन ग्राटासम्म घोषणा गर्न सक्ने अधिकार छ नि त नेपालमा, नेपाललाई पर्सनल नन ग्राटा भनेको उसलाई अयोग्यसम्म अवाञ्छित व्यक्ति, अयोग्य व्यक्ति, कूटनीतिक मर्यादा विपरीत आचरण गर्ने व्यक्ति, त्यही काम हाम्रो नेपालको राजदूतले दिल्लीमा गऱ्यो भने, भारतको लागि राजदूतले गऱ्यो भने त्यो के हुन्छ त्यहाँ? त्यो सही हुन्छ भारतको लागि? अनि हामी चाहिँ त्यसबाट किन पास गर्न सक्दैनौँ त? होइन, यी प्रश्नहरू आएका हुन्, यी कुराहरू भएका हुन्, यो चाहिँ नेपालमा राजनीतिक अस्तित्वको लागि अथवा आफ्नो राजनीतिक वर्चस्वको लागि मैले भन्दा चाहिँ प्रायः विपक्षमा रहँदा दलहरूले, अनि जब त्यो सल्टाउनु पर्ने बेला हुन्छ, समस्याको सम्बोधन गर्नुपर्ने बेलामा ठाउँमा पुग्नुहुन्छ उहाँहरू, अनि तैचुप मैचुपको स्थिति प्रत्येक दलमा देखिया हो, एउटा होइन, म उदाहरण दिएर भन्छु, काङ्ग्रेसमा देखियो, एमालेमा देखियो, ए माओवादीमा देखियो, अरू दलमा देखिन्छ, यो के हो क्या? यो उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा, नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा, परराष्ट्र मामिला सम्बन्धी कुरामा केही नियमन गर्ने भन्ने विषयमा निकै चर्चा भयो, तर उहाँले त्यसलाई चाहिँ अन्तिम रूप दिन सक्नु भएन,
किन छाप्नु भएन भन्दाखेरि कति वर्ष हाम्रो त के पनि सुन्थ्यो भने कर्मचारी तन्त्रबाट सहयोगै भएन त्यहाँ ड्राफ्ट भइरहेको तन्त्रले सरकार चलाउँदो रहेछ कि सरकारले कर्मचारी चलाउँदो रहेछ नेपालमा होइन हामीले चाहिँ पोजिटिभली लिने हो भने स्थायी सरकार हो कर्मचारी तन्त्र भनेको उसले चलाउनुपर्छ राम्रो कुरा हो सरकार त उसले कहाँ चलाउँछ त भने सरकार त राजनीतिक नेतृत्वले चलाउँछ उसले गरेका निर्णय कार्यान्वयन गर्ने कर्मचारी तन्त्र हो त्यसलाई स्थायी सरकार भन्नुको अर्थ नै सरकार चलाउने पनि भनेको जस्तो उसको त्यसको अर्थ के लगाउनु भने उसले चलाउने होइन उसले निर्णय गर्ने होइन मुख्य सचिवले चाहिँ प्रधानमन्त्री चलाउने भनेको होइन मैले उसले निर्णय गर्ने होइन भने निर्णय गरिएका राजनीतिक निर्णयहरूलाई कार्यान्वयन गर्ने उसको काम हो त्यो त हेर्नुहोस् विभिन्न ऐनहरू हुन्छन् त्यो ऐनअनुसार चल्दाखेरि अब जसले पनि जे पनि गर्न सक्छ ऐनअनुसार प्रेमसागरजी त्यसो अहिले प्रधानमन्त्री जाँदै हुनुहुन्छ समस्याहरू थुप्रै रहेछन् होइन हाम्रा व्यापारका सम्भावनाहरू पैदाइसकेको अवस्था छ विभिन्न नाका खोल्ने भन्ने कुरा छ त्यो नाका खुल्न सकेको छैन चिनसँगको पनि होइन त्यस गरी लिपुलेखका सम्बन्धका कुरा कोरोना नाकामा आएका कुराहरू यसले स्पष्ट भएन भने दुई देशको बिचको त्यो जनस्तरको सम्बन्धमा चिसोपन आउन सक्छ कि एकअर्को आशंका बढ्ने कुरा आउन सक्छ यसमा स्पष्ट हुनु पर्यो दुवै छिमेकीसँग होइन यस्तो हो होइन प्रधानमन्त्री जानु अगाडि अब प्रधानमन्त्रीको अर्को देशमा भ्रमण हुँदैछ अब उहाँ जानु अगाडि त गृह कार्य त गर्नु पर्यो नि अब सम्बन्धित मन्त्रालयले गर्नु पर्यो जलस्रोतका कुरा आइरहेछ जलस्रोत मन्त्रालयले होइन एजेन्डा त लगभग तय नै छन् तर त्यो गर्ने कि नगर्ने भन्ने कुरामा अझै पनि त्यो त चिनले गर्ने सहयोगको कुरा भयो त्यो त चिनले हामी यसरी सहयोग गर्छौँ भनेको चिनले योभन्दा धेरै कुराहरू सहयोग गर्न तयारै छ नि अब 80 मेगावाट मात्रै लिनु किन पर्यो र 2000 मेगावाट दिन्छु भनिसकेपछि हामीले त्यो ल्याउन सक्छौँ नि अब अहिले हामीले त्यो जुन हाई टेन्सन लाइन जोड्यौँ भने केरुङबाट त्यसको तलबाट हामीले चाहिँ अर्को रोपवे चलाउन सक्छौँ त्यसबाट सामान ल्याउन सक्छौँ हामीले स्टोर गर्ने भण्डारण गर्ने उहरू भवनहरू निर्माण गर्न सक्छौँ नुवाकोटमै गर्न सकिन्छ नजिक हुन्छ अप्ठ्यारो पर्दैन उहाँले अघि भनिसक्नुभयो किन हामी बराबरीको नगर्ने तेलकोमा पनि 33% नेताहरूले भन्नुभएको थियो अहिले 30% ल्याउने कुरा गर्दै हुनुहुन्छ धेरैवटा कुराहरूमा समस्या छ पर्यटनमा लगानी गर्न हाम्रो प्रधानमन्त्रीलाई चिनले तपाईँहरूले चाहिँ यो केरुङ जाने बाटो चाहिँ नेपाली सेनालाई दिनुभएको छ जिम्मा तर त्यो त कामै सुरु गर्न सकेन नि भन्यो भने प्रधानमन्त्रीसँग के जवाब छ छिल्नमानले अहिलेसम्म विभिन्न अर्जन बिचमा रोकियो भने सरकारले नै फेरि सरकारको सम्बन्धित निकायले सेनालाई नै रोक्यो फेरि पछि सेनालाई नै दिने भनेर भनियो गरेकै छैन अहिले फेरि अर्को अर्जन आइसक्यो होइन अब यस्ता कुराहरूमा संवेदनशीलता सरकारको देखिएन भने चिनले कसरी पत्याउने त हामीले नेपालसँग जुन सम्झौताहरू गर्छौँ ती भोलि कार्यान्वयन हुन्छन् भन्ने कुरामा चिनको चिनलाई विश्वस्त पार्ने आधारहरू के हो नि त त्यो त सरकारले देखाउने हो नि त तर त्यस्तो किसिमको प्रयास त त्यसो भए के गर्ने त्यसको मूर्त रूपमा देखिएन ती उपदेश धेरै दिया हो नेपालका अहिलेका नेताहरू कुरा गर्न जान्नुहुन्छ उहाँहरू ठुल्ठुलो कुरो गरिरहनु भएको छ होइन अरू ती उपदेश तपाईँहरू जस्तो अथवा मिडियाले पनि दिया हो पुगेन लागेन देशले दुःख पायो हामीसँग यदि धेरै प्राकृतिक स्रोत साधन हुँदा पनि देश संसारकै हरितन्नम मुलुक मा हामी बनिनु परिराखेका छौँ 15 राष्ट्र बनेका छौँ अहिले हामी होइन अब खै यहाँ बेरोजगारीका कारणले गर्दा विभिन्न समस्याको कारणले गर्दा देशका युवाहरू विदेशमा गएर पसिना बगाउनु पर्ने बाध्यता हाम्रो त्यो मानव संसाधनको यही प्रयोग गर्नु छ नि यसरी त मुलुकले अगाडि बढ्दै बढ्दैन नि गर्नु त पर्यो ढिलो झाँडो होइन यही पुस्तामा सुरु होस् यही पुस्ताले देख्न पाओस् नेपालको समृद्धि नेपालीको समृद्धि भन्ने सबैको अपेक्षा हो चाहना यही होला दलहरू त्यही त्यसै गर्नलाई खुल्या होला नि दलहरू ती नेता हामी त्यसै गर्नको लागि जीवन अर्पया हौँ राजनीतिक दलमा राजनीतिक भन्नुहुन्छ भन्नु सिगाचेसम्म आएको ट्रेन चाहिँ केरुङसम्म ल्याइदिन्छु भनेर चिनले भन्ने कि त्यहाँसम्म आइसकेको ट्रेन चाहिँ काठमाडौँसम्म ल्याइदिनु पर्यो भनेर नेपालले भन्ने त्यो चाहिँ आँटै नगर्ने यसो भन्यो भने त दिल्लीले मलाई फोन गरेर मलाई त खतम पारिहाल्छ भनेर थरथर काम्ने अनि राष्ट्रवादको कुरा गर्ने होइन अब अहिले हामीले चाहिँ प्रधानमन्त्री यस्तो पाएका छौँ कि उहाँको विगतको छवि जेसुकै होस् महाकाली सन्धि पारित गर्दाखेरिको उहाँको छवि जनताको अगाडि छ तर पनि नाकाबन्दीको पिरियडमा उहाँले देखाउनु भएको राष्ट्रवादी छवि समाप्त भइसकेको छैन के राष्ट्रवादी छ र यहाँ खै सुन्नुहोस् त हामी स्वावलम्बी बन्नको लागि स्वाधीन अर्थतन्त्रको निर्माण गर्नको लागि केही काम हो अहिलेको सरकारबाट प्रयास सुरु भएको छ खै काम मैले त्यो अर्थमा भनेको होइन मैले के भनेको भने केपी ओलीले राष्ट्रवादी छवि जुन देखाएका छन्
त्यसको मूर्त रूप चाहिँ छैन भनेर चीन भ्रमण गएर आएपछि चीन भ्रमण गएर आएपछि मात्रै त्यसको चाहिँ सही रूप देखिन्छ के उहाँले चाहिँ नेपाललाई कहाँ पुर्याउनुहुन्छ भन्ने कुरा चाहिँ चीनसँग गर्ने सम्झौतामा निर्भर छ कि होइन होइन मेरो प्रश्नको तात्पर्य यो होइन कि हामी एउटा मुलुकपट्टि ढल्किनुपर्छ भन्ने नै होइन होइन दुवै सम्भावनाहरू उहाँ भारत भ्रमण गरेर आइसक्नुभयो भारत भ्रमण गरेर आइसक्नुभयो भारतमा चाहिँ हामी पुरा आश्रित छौँ अब हामीले चाहिँ अहिले हामी नि आत्मनिर्भर हुने होइन नि त हाम्रो प्रधानमन्त्री चीन भ्रमण गएर विभिन्न सम्झौता गरेर आउनुभयो भने हामी आत्मनिर्भर हुने होइन नि हाम्रो त 100% भारत निर्भरताबाट 33% चीन निर्भरतामा जाने त हो नि हामी आत्मनिर्भर हुन त होइन कम्तीमा पनि अहिले चाहिँ भारत निर्भर सम्पूर्ण रूपमा भारत निर्भर हुनबाट केही अंश चाहिँ चीन निर्भर हुन पनि हुने भयो भने पनि धेरै ठुलो चाहिँ उपलब्धि हुन्थ्यो अन्तर्निर्भरतालाई बढाउने आत्मनिर्भरताको बाटोमा अगाडि बढ्ने उपाय के छ चीन पनि ढल्किनु पनि भएन भारत पनि ढल्किनु पनि भएन समदूरको सिद्धान्तलाई चाहिँ व्यवहारमै देखाउनु पर्यो भन्ने कुरा चाहिँ त्यो त अर्थी गर्नु पर्यो भन्ने होइन गर्ने कुरा त सम्झौताबाट सम्झौताको कार्यान्वयनबाट गर्ने हो नि प्रेम सागरजी तपाईँसँग सूत्र छ कि होइन हामी छ नि हाम्रा सम्पूर्ण सम्भावनाको प्रयोग गर्न नसके किन हो एउटा व्यक्तिले आफ्नो व्यक्तित्व विकासको लागि सबै सम्भावना प्रयोग गर्छ यो स्पष्ट छ राष्ट्रमा पनि लागू हुनुपर्ने हो नि हामी धेरै कुराहरूतिर डगाएर स्पष्ट कुरा के हेर्न सक्छौँ भने हाम्रो देशको दुईतिर दुईवटा ठुला छिमेकी छ एउटासँग हाम्रो सबै खालको सम्झौताहरू भएका छन् तर पनि हामी लाभ लिन सकेनौँ हामी झन् अप्ठ्यारो स्थितिमा पग्रिरहेछौँ अझ हामी उदो गतिमा गइराखेका छौँ हामी अझ परनिर्भर भइरहेछौँ तर उतापट्टि छिमेकी चिनसँग हाम्रो व्यापार सम्झौता छैन 60 वर्ष भइसक्यो म भन्दैछु 60 वर्ष भइसक्यो सम्बन्ध दौत्य सम्बन्ध स्थापना भएको अहिलेसम्म व्यापार सम्झौता छैन पार वहन सम्झौता छैन अनि हामीले ठुलो कुरा के गर्ने हामी कसरी समदूरीको कुरा गर्छौँ हामीले कमसेकम उहाँले भन्नुभयो अघि म उहाँलाई धन्यवाद दिन चाहन्छु जो प्रधानमन्त्रीज्यूले अहिले देखाउने कुरा हो देशलाई वास्तवमा आत्मनिर्भर बनाउने भनेको तपाईँको चाहिँ व्यापार सम्झौता गर्नुपर्छ स्वतन्त्र व्यापार सम्झौता त्यसपछि पारवहन सम्झौता गर्नुपर्छ र त्यो बाहेक नेपालको जुन जल स्रोत छ नि एउटाले मात्र होल्ड गरिरहने त्यसलाई कार्यान् त्यो निर्माणै नगरिदिने आफ्नो उसमा नियन्त्रणमा राखिरहने त्यसलाई उत्पादन गर्न नदिने र हामीलाई जहिले अन्धकारमा डुबाइरहने त्यो होइन चिनले को विभिन्न सङ्घ संस्थाहरूले भनिराखेका छन् त्यहाँको निकायहरूले पनि भनेका छन् सरकारले भनेको छ लगानी गर्न तयार छन् ठुल्ठुला प्रोजेक्टहरूले हामीले हाइड्रो पावर प्रोजेक्टहरू उत्पादन गर्न सक्छौँ सोलर स्टेसनहरू यहाँ बनाउन सक्छौँ धेरै कुराहरू गर्न सक्छौँ नि त्यो त हाम्रो आत्मनिर्भर हुने बाटोमा हो नि हामी त्यसबाट चिनतिर कसरी ढल्किने भन्छ र चिनलाई पनि राम्रो कुरा के हो भने नेपाल समृद्ध भयो भने मात्रै चिनलाई पनि समर्थन गरेर के भन्छु भने नि हाम्रो चिया क्वारेन्टाइन चेकको नाममा रोकिन्छ भारतको सिमानामा हाम्रो अदुवा रोकिन्छ हाम्रा कृषिजन्य वस्तुहरूको जब निर्यात गरिन्छ एउटा न एउटा बाहनामा उसले रोक्छ त्यस कारणले स्वतन्त्र पारवहन तथा व्यापार सम्झौता चिनसँग हुनै पर्छ यदि त्यस त्यो गरेर प्रधानमन्त्री केपी ओली चुक्नुभयो भने कम्तीमा उहाँको राष्ट्रवादी छवि 100 डिग्रीबाट 0 डिग्रीमा झर्छ सिद्धिन्छ सिद्धिन्छ उहाँको छवि सिद्धेला के होला त्यो उहाँको कुरो हो होइन नेपाल चाहिँ के हुन्छ नेपालले छिटो भन्दा छिटो प्रगतिको मुहार देख्न पाउनु पर्यो क्या नेपाली जनताले अहिले पनि पैसा तिरेर ग्यास बालेर खान नपाउने नियति हो यो त्यसका निमित्त दबाब हो के हुन्छ उहाँकै जनदबाब पनि छ आज तपाईँले जुन कार्यक्रम आयोजना गर्नुभयो यहाँ अब यो यो आवाजलाई पनि त सुनवाई हुनु पर्यो नि अन्त्यतिर छौँ सुनवाई गर्ने तपाईँ हामी सबैजना हो होइन सरकार भनेको सरकारमा भर्टिकल्ली पावर होल्ड गरेर कोही बसिहाल्नु राज्य हुने सबै हो मुलुक सबैको लागि हो गर्नुपर्छ के त्यो समस्या समाधान ओरिएन्ट नभएको कि हाम्रा काम कारवाहीहरू पनि भनेर अघिदेखि फडेन्द्रजीलाई मैले सोधेको थिएँ प्रेम सागरजी म तपाईँ कहाँ आएँ गर्ने के त भने अब यो त नगरी त भएन हाम्रो पुस्ताले नगरे हाम्रो पुस्ताले त गर्ला स्वतन्त्र रूपले हाम्रा सबै सम्भावनाहरू प्रयोग गर्दा कोही रिसाउनु पनि परेन कोही ठुसिनु पनि परेन ठुसिँदै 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 गर्छन् रिसाउँदै रिसाउँदै गर्छन् होइन को रिसाउँछ या को खुसी हुन्छ भन्नेतिर होइन कि हाम्रो देश कसरी आत्मनिर्भर हुन सक्छ हामी कसरी विकासको बाटोमा पुग्न अगाडि बढ्न सक्छौँ सकिन्छ अहिले मलाई के लाग्छ भने अहिले अलिकति दृढ इच्छा शक्ति लिनुभयो भने प्रधानमन्त्रीज्यूले केही गर्नुहोला त्यसपछि अरू आउने प्रधानमन्त्रीहरू या अरू सरकारले चाहिँ गर्नेछ तर सुरुवात चाहिँ हुन्छ र अहिलेको सरकारले गरेन भन्दैमा यो अन्धकारै हुन्छ
नेपालमा अरू राष्ट्रवादी छैनन् भन्ने होइन, अरू पनि आउँछन् नि सरकारमा, तर ढिलो होला, तर ढिलो हुँदा के हुन्छ, नेपालीहरूलाई अझ बढी दुःख खेप्नुपर्छ। तर एउटा अनुरोध के हो भने प्रधानमन्त्रीज्यूलाई कि हामीलाई अझ बढी दुःखमा बाँच्न न बाध्य पार्नु। म अहिले एउटा आशंका के गर्छु भने चाहिँ हामीलाई अगाडि त्यो आशंका मेरो के हो भने 70% चाहिँ भारतबाट पेट्रोलियम ल्याउने, 30% चिनबाट ल्याउने भन्ने कुरा हो नि, त्यो भोलि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा ठुलो आशंका छ। एकछिनलाई मानिलिनुहोस् कि भारतबाट 70%को ठाउँमा 120% तेल चाहिँ प्रवाहित गर्ने उसले उताबाट, सजिलो छ बाटो। नेपाल सरकारले त 30% चाहिँ चिनसँग सम्झौता गरिसकेपछि त्यो अनिवार्य रूपमा ल्याएकै हुनुपर्छ। त्यो ल्याइएन भने के कारणले ल्याइएन त्यो सम्बन्धित निकायलाई कारवाही गर्नु पऱ्यो। त्यो प्रक्रियामा त्यो कुरा अगाडि बढ्यो भने चिनसँगको सम्झौताको अर्थ रहन्छ, होइन भनेदेखि सम्झौता हुन्छ, कारण हुँदैन, हामी जहाँको तहीँ रहन्छौँ। हुन्छ, नेपालका सबै सम्भावनाहरू, दुवै छिमेकीसँगका सम्भावनाहरू पहिलाउनुपर्छ, त्यसको प्रयोग गर्नुपर्छ नेपाल नेपालको हितमा, र उनीहरूको छिमेकीहरूको जायज चासोलाई पनि सम्बोधन गर्नैपर्छ। असल छिमेकीको उदाहरण व्यवहारिक रूपमा त्यसरी प्रदर्शन गर्ने हो। त्यो हुनको लागि कहाँ कहाँ समस्या छ त्यो सल्टाउनको लागि आफ्नो क्षेत्रबाट तपाईँले जे पहल गरिराख्नु भएको छ त्यसलाई निरन्तरताको आवश्यकता रहेछ, त्यो गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ, हाम्रो विचारहरू सार्वजनिक गर्न सहयोग गर्नुभयो। हस् त, अब सुगौरी सन्धि भएको 200 वर्षको पुगेको सन्दर्भलाई पनि उठाइदिनु भयो, अब यो एउटा आवश्यक एउटा पक्ष थियो, अब यो पक्षमा पनि कुरा गर्ने अवसर पनि दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। हस् धन्यवाद दर्शक, आज हामीले छलफल गर्नु ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल र नेपाल चीन सम्बन्धका विज्ञ प्रेम सागर पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ, म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।